Now it's the turn for ectopic thyroid and anomalies of thyroglossal tract. Come on. So ectopic thyroid र anomalies of thyroglossal tract मा चाहिँ lingual thyroid भन्ने हुन्छ हैन. यो lingual thyroid भनेको के हो? A lingual thyroid is a type of ectopic thyroid tissue. Okay, it is located at the base of the tongue. Where is it is located? It is located at the base of the tongue. Ectopic thyroid tissue refers to the presence of thyroid tissue that is outside the usual anatomic location. What is the usual anatomic location? It is anterior to, or it's lying anterior to the vertebra C5 to T1. The thyroid gland typically develops in the neck. Okay, but during the embryonic development, it descends from the base of the tongue to its normal position. Okay, if this descent does not occur properly, then thyroid tissue can remain at the base of the tongue, leading to a lingual thyroid. भनेपछि ठ्याक्क डेभलपमेन्टको बेला if the thyroid tissue do not develop properly, do not descend properly, then the thyroid tissue can be present in the base of the tongue. जसलाई हामी lingual thyroid भन्छौँ है. Incidence, it's a rare condition with female being affected more than male. Symptoms, many cases are asymptomatic. However, when present, symptoms can include dysphagia. किन हुनसक्छ dysphagia? किनकि ठ्याक्क अब टङको बेसमा छ, त्यही भएर अब निल्न गाह्रो हुनसक्छ होइन. अलिक ठुलो भने डिस्फोनिया हुनसक्छ, सास फेर्न गाह्रो हुनसक्छ. डिस्पनिया हुनसक्छ. डिस्फोनिया भनेको भोइस चेन्ज अनि डिस्पनिया भनेको सर्टनेस अफ ब्रेथ. यसको डायग्नोसिस कसरी गर्छौँ? यसको डायग्नोसिस गर्नको लागि हामीले चाहिँ इमेजिङ स्टडिजहरू गर्न सक्छौँ. थाइरोइड स्क्यान अथवा एमआरआई होइन. अथवा हामीले म्यालिग्नेन्सी सस्पेक्ट गऱ्यौँ भनेपछि चाहिँ फाइन निडल एस्पिरेसन गर्न सक्छौँ. यदि म्यालिग्नेन्सी सस्पेक्ट गऱ्यौँ भनेपछि के गर्न सक्छौँ र फाइन निडल एस्पिरेसन. थाइरोइड स्क्यान भनेको के हो थाहा छ? थाइरोइड स्क्यान इज डायग्नोस्टिक टेस्ट होइन. यो एउटा डायग्नोस्टिक टेस्ट हो द्याट युजेस रेडियो एक्टिभ आयोडिन, जसले चाहिँ रेडियो एक्टिभ आयोडिनलाई युज गर्छ. अनि त्यसपछि इट हेल्प्स टु इभ्यालुएट द थाइरोइड ग्ल्यान्ड वेदर देयर इज अ ट्युमर अर अ सिस्ट अर नोड्युल्स होइन. यसरी थाहा हुन्छ. के गर्छौँ नर्मल्ली हामीले आयोडिन, रेडियो एक्टिभ आयोडिन हामीले कि त इन्जेक्ट गर्छौँ कि त हामीले त्यसलाई ओरली दिन्छौँ. अनि दिइसकेपछि त्यसले चाहिँ गामा रे एमिट गर्छौँ. एउटा गामा क्यामेराबाट हामीले त्यसलाई हेर्छौँ. त्यसलाई हेरिसक्यो भनेपछि चाहिँ नर्मल्ली के हुन्छ त, थाइरोइड ग्ल्यान्ड जुन छ त्यसले चाहिँ युनिफर्मली त्यो रेडियो एक्टिभ आयोडिनलाई लिन्छ. तर यदि सिस्ट छ भने त्यसले लिँदैन. अनि यदि त्यसले लिएन भने त्यसलाई कोल्ड मर्फोलोजिकल रूपमा प्रेजेन्ट हुन्छ. यदि लियो भनेपछि हट नोड्युलको रूपमा प्रेजेन्ट हुनसक्छ, किनकि त्यो भागले धेरै लिन्छ होइन. यसरी चाहिँ वी क्यान डिफ्रेन्सिएट बिट्विन ट्युमर, नोड्युल, सिस्ट एसेट्रा. यसको ट्रिटमेन्टको लागि चाहिँ मेनी केसेस डोन्ट रिक्वायर ट्रिटमेन्ट इफ एसिम्टोमेटिक होइन. मेनी केसेस डोन्ट रिक्वायर ट्रिटमेन्ट इफ एसिम्टोमेटिक. हाउएभर इफ सिम्टम्स आर प्रेजेन्ट अर इफ देयर इज कन्सर्न अबाउट म्यालिग्नेन्सी, देन द ट्रिटमेन्ट अप्सन हुन्छ. र के पोसिबल छ त ट्रिटमेन्ट अप्सनमा भनेपछि तिनवटा कुरा पोसिबल छ. के पोसिबल छ? एउटा चाहिँ सर्जिकली रिमुभ गर्ने. ओके. अर्को चाहिँ के पोसिबल छ? एउटा सर्जिकली रिमुभ गर्ने पोसिबल छ भने अर्को चाहिँ रेडियो एक्टिभ आयोडिन दिने. रेडियो एक्टिभ आयोडिन दिएर के हुन्छ मैले भन्छु. अर्को चाहिँ के छ? हर्मोन रिप्लेसमेन्ट थेरापी दिने, जसले गर्दाखेरि ट्युमर के अरे थाइरोइड स्टिमुलेटिङ हर्मोन चाहिँ सप्रेस हुन्छ. अनि यसले गर्दाखेरि इट पोटेन्सियली रिड्युस द साइज अफ एक्टोपिक टिस्यु, जसले गर्दाखेरि प्रेसर सिम्टम कम हुन्छ. के काम छ त यो रेडियो एक्टिभ आयोडिनको? पहिला सुरु हामीले रेडियो एक्टिभ आयोडिन त्यो आयोडिन स्क्यानमा पनि गरेको थियौँ. थाइरोइड स्क्यान, आयोडिन स्क्यान भन्न आयो. थाइरोइड स्क्यानमा पनि हामीले युज गरेको थियौँ. तर यसमा रेडियो एक्टिभ आयोडिन हामीले लो डोज युज गर्छौँ, जसले चाहिँ गामा रे इमिट गर्छ र त्यसलाई गामा क्यामेराले हेर्छ. भने यो एब्लेसन होइन, के अरे रेडियो एक्टिभ आयोडिन एब्लेसन अथवा रेडियो एक्टिभ आयोडिन यदि हामीले ट्रिटमेन्टको रूपमा दियौँ भनेपछि हाई डोज रेडियो एक्टिभ आयोडिन दिन्छौँ. र यो हाई डोज रेडियो एक्टिभ आयोडिनमा चाहिँ बिटा रेजले चाहिँ हाम्रो डिस्ट्रोय गर्छ. थाइरोइड क्यान्सर मा युज हुन्छ र अर्को हाइपरथाइरोइडिजममा पनि युज हुन्छ है त. अब थप पढ्दाखेरि चाहिँ यसको केही कम्प्लिकेसन, इट हेज अ स्मल रिस्क अफ म्यालिग्नेन्सी एसोसिएटेड विथ लिङ्गुअल थाइरोइड टिस्यु.
त यो यही हो यसको कम्प्लिकेसन. के इम्पोर्टेन्ट कुरा, इफ अ लिङ्गल थाइरोइड इज आइडेन्टिफाइड होइन, इट्स essential to check for the presence of normally located thyroid gland or not. This is because the lingual thyroid may be only functioning thyroid tissue in some individual. If it's removed without a backup functioning thyroid gland, then the individual will become hypothyroid. यो इम्पोर्टेन्ट छ. यदि हामीले लिङ्गल थाइरोइड देख्यौँ भनेपछि चाहिँ सिधै गएर त्यो लिङ्गल थाइरोइडलाई निकाल्ने होइन. वी सुड लुक फर, हामीले हेर्नुपर्छ कि अर्को नर्मली फङ्सनिङ थाइरोइड ग्ल्यान्ड छ कि छैन. यदि नर्मली फङ्सनिङ थाइरोइड ग्ल्यान्ड छैन भनेपछि चाहिँ हामीले लिङ्गल थाइरोइडलाई रिमुभ गर्नु हुँदैन. यही भनेको यसले. ल अब मिडियन अथवा थाइरोग्लोसल एक्टोपिक थाइरोइडको बारेमा पढौँ. थाइरोग्लोसल सिस्ट पढाएको छौँ, थाइरोग्लोसल डक्ट पढाएको छौँ. अब थाइरोग्लोसल अथवा मिडियन एक्टोपिक थाइरोइडको बारेमा पढौँ. द मिडियन अर द थाइरोग्लोसल ectopic thyroid refers to thyroid tissue that is present along the thyroglossal duct, which is the pathway of the thyroid gland following during its embryological descent from the base of the tongue to the normal pre-tracheal position in the neck. होइन, के भने अहिले जुन यो मिडियन अथवा थाइरोग्लोसल एक्टोपिक थाइरोइड हुन्छ, यो चाहिँ डेभलप कहाँ हुन्छ त भन्दाखेरि इन द ट्र्याक अफ द थाइरोग्लोसल सिस्ट, जहाँ चाहिँ थाइरोइड ग्ल्यान्ड डिसेन्ड गर्छ नर्मल एम्ब्रियोलोजिकलको बेला. यसको डेभलपमेन्ट during embryogenesis, the thyroid gland originates at the foramen cecum at the base of the tongue. It then descends anteriorly to the thyroid bone and finally to its usual position in front of the trachea. The thyroglossal duct, which connects the migrating thyroid gland to the foramen cecum, normally involutes. यानी कि हराउँछ. If any portion of the duct fails to involute, ectopic thyroid tissue can be found along this path. हो भनेपछि एउटा पोइन्ट के हो, थाइरोग्लोसल डक्ट यदि तिम्रो थाइरोग्लोसल डक्ट यदि पर्सिस्ट भयो भने थाइरोग्लोसल सिस्ट फर्म हुन्छ. त्यो थाइरोग्लोसल सिस्टमा पनि कहिलेकाहीँ थाइरोइड ग्ल्यान्ड जुन डिसेन्ड गरेको हुन्छ त्यसको केही मात्रामा थाइरोइड टिस्यु प्रेजेन्ट भएको हुनसक्छ. त्यसले गर्दाखेरि चाहिँ त्यहाँ एक्टोपिक थाइरोइड प्रेजेन्टेसन पनि हुनसक्छ थाइरोग्लोसल सिस्टमा है त. इफ एनी पोर्सन, अनि अर्को पोइन्ट, इफ एनी पोर्सन द डक्ट फेल्स टु इन्भोल्युट होइन, इफ एनी पोर्सन द डक्ट फेल्स टु, यही नै भनेको छ अर्को पोइन्ट भन्दा पनि. इफ एनी पोर्सन द डक्ट फेल्स टु इन्भोल्युट, एक्टोपिक थाइरोइड टिस्यु क्यान बी फाउन्ड अलोङ इट्स पाथ. अब अर्को चाहिँ थाइरोग्लोसल डक्ट सिस्टको बारेमा हामीलाई थाहा छँदैछ र यो पछि छुट्टी डिस्कस पनि हुन्छ. छोड मैले सिम्टम्स. मोस्ट इन्डिभिजुअल विथ एक्टोपिक थाइरोइड टिस्यु आर एसिम्टोमेटिक. Most individuals with lingual thyroid tissue are also asymptomatic. होइन, if symptomatic, they might present with के त neck mass pressure symptom, dysphonia, dysphagia, dyspnea. त्यही नै हो होइन, नेक मास, डिस्फेजिया, डिस्पनिया. डायग्नोसिस, अब इमेजिङ स्टडी गर्ने के गर्ने, एमआरआई गर्ने, यसमा पनि थाइरोइड स्क्यान हानिदिने होइन. यसमा अल्ट्रासाउन्ड गर्ने किन भने यसमा अल्ट्रासाउन्ड गर्दाखेरि हुन्छ, लिङ्गलमा चाहिँ अलिकति अल्ट्रासाउन्ड गर्न गाह्रो हुन्छ. मोस्ट डायग्नोसिस इमेजिङ स्टडिज सच एज अल्ट्रासाउन्ड, सिटी, एमआरआई, थाइरोइड स्क्यान क्यान बी युज टु आइडेन्टिफाई एन्ड डिफ्रेन्सिएट एक्टोपिक थाइरोइड टिस्यु. ट्रिटमेन्ट same. If the ectopic tissue is asymptomatic and there is normally functioning thyroid gland, then no treatment might be necessary. If the ectopic tissue is only source of thyroid hormone, which can be in some individual hormone, यदि अन्ली छ भनेपछि चाहिँ हामीले नरिमुभ गर्ने के गर्न सक्छौँ भन्दाखेरि हर्मोन रिप्लेसमेन्ट थेरापी गर्न सक्छौँ. सो द्याट थाइरोइड स्टिमुलेटिङ हर्मोनले चाहिँ त्यसलाई ओभरग्रो गर्न दिँदैन होइन. हर्मोन रिप्लेसमेन्ट थेरापी माइट बी कन्सिडर्ड होइन. सर्जरी इज इन्डिकेटेड फर सिम्टोमेटिक मासेस, कस्मेटिक रिजन, अर इफ म्यालिग्नेन्सी इज सस्पेक्टेड होइन. सर्जरी इज तिम्रो इन्डिकेटेड, सस्पेक्टेड त्यो केसमा. ओके, यहाँ जुन मैले ट्रिटमेन्टको कुरा गर्दैछु हर्मोन रिप्लेसमेन्ट थेरापी, यसको दुईवटा युज छ. एउटा के युज छ भनेपछि हामीले त्यो थाइरोइड टिस्यु, एक्टोपिक थाइरोइड टिस्युलाई रिमुभ गरिनौँ होइन. एक्टोपिक थाइरोइड टिस्युलाई रिमुभ गरिनौँ भनेपछि नेगेटिभ फिडब्याक मेकानिजमबाट हामीले लेभोथाइरोक्सिन दिउँ, T4 दिउँ भनेपछि नेगेटिभ थाइरोइड मेकानिजमबाट थाइरोइड स्टिमुलेटिङ हर्मोनको कन्सन्ट्रेसन लो हुन्छ, जसले गर्दाखेरि फर्दर ग्रोथ अफ द एक्टोपिक थाइरोइड यसले प्रिभेन्ट गर्छ. र अर्को कुरा के छ, अर्को चाहिँ हामीले यदि थाइरोइड ग्ल्यान्डलाई त्यो एक्टोपिक थाइरोइड टिस्युलाई हामीले यदि रिमुभ गऱ्यौँ भने के हुन जान्छ त हामीलाई हाइपोथाइरोइडको स्टेट आउन सक्छ, जसले गर्दाखेरि हामीले अब यतिखेर हामीले दिन्छौँ लेभोथाइरोक्सिन सो एज टु प्रिभेन्ट हाइपोथाइरोइडिजम. र यो चाहिँ लाइफ टाइम नै दिन्छ ट्रिटमेन्टमा. सो अरूमा चाहिँ के हुनसक्छ, सर्जरी भइहाल्यो होइन. इट इज इन्डिकेटेड फर सिम्टोमेटिक मासेस, कस्मेटिक रिजन, मालिग्नेन्सी सस्पेक्टेड है. अब मालिग्नेन्सी माथि पनि लिङ्गुल होस् या मिडियन एक्टोपिक होस् या थाइरोग्लोसल एक्टोपिक थाइरोइड होस्, there is a low risk of malignancy in ectopic thyroid tissue. However, thyroglossal duct cyst, तर थाइरोग्लोसल डक्ट सिस्टमा त म्यालिग्नेन्सी हुन्छ, पेपिलरी थाइरोइड कार्सिनोमाको होइन. हासिमोटोसमा पनि पेपिलरी थाइरोइड कार्सिनोमा हुन्छ है त.
Evaluation. It's essential to assess whether the ectopic thyroid tissue is the only functioning thyroid tissue or not. If it's the only source, then if it's removed, then the patient would become hypothyroid. त्यस केसमा चाहिँ के दिनुपर्छ, लेभोथाइरोक्सिन दिनुपर्छ है त। अब ल्याटरल एबरेन्ट थाइरोइडको बारेमा पढौँ। ल्याटरल एबरेन्ट थाइरोइड फेरि हाम्रो जेनरली प्यापिलरी थाइरोइड कार्सिनोमामा देखिन्छ। त्यो चाहिँ नोडल मेटास्टासिस भइसकेपछि चाहिँ ल्याटरल एबरेन्ट थाइरोइड देखिन्छ। ल्याटरल एबरेन्ट थाइरोइड टिस्यु इट रिफर्स टु के त भन्दाखेरि एक्टोपिक थाइरोइड टिस्यु फाउन्ड इन द ल्याटरल नेक। ल्याटरल एबरेन्ट थाइरोइड टिस्यु इट रिफर्स टु द एक्टोपिक टिस्यु found in the lateral neck developmental origin. During embryonic development, the thyroid gland originates at the base of the tongue and descends to its final position in the anterior neck. It usually follows a predictable path, but sometimes remnants can be left along this tract, leading to ectopic thyroid tissue. Lateral aberrant thyroid tissue is most commonly found along the path of the embryonic descent of the thyroid, but it's lateral to the typical midline location. It is found along the path of the descent, but it is typically lateral to the midline location. This is different from a thyroglossal duct tissue, which is typically found in the middle. Lateral aberrant thyroid tissue can sometimes be mistaken for the metastatic papillary thyroid carcinoma, especially if there are malignant changes within the ectopic tissue. Thus, differential diagnosis is important. Important. Lateral aberrant thyroid tissue देखिन्छ मेटास्टेटिक प्यापिलरी थाइरोइड कार्सिनोमा। मेटास्टेटिक प्यापिलरी थाइरोइड कार्सिनोमा पनि ल्याटरल एबरेन्ट थाइरोइड देखिन सक्छ, अथवा ल्याटरल एबरेन्ट थाइरोइड छुट्टै पनि फर्म हुनसक्छ बिकज अफ डिसेन्ट प्रोसेसमा। अनि इट्स डिफरेन्शियल डायग्नोसिस इज इम्पोर्टेन्ट। म्यानेजमेन्ट इफ द एक्टोपिक टिस्यू इज फङ्सनिङ एन्ड देयर इज नो अदर नर्मली located thyroid tissue which can be determined through imaging like a thyroid scan, then removal may not be advisable किनकि हाइपोथाइरोइड हुनसक्छ। तर यदि कन्सर्न अफ म्यालिग्नेन्सी अथवा अरू प्रेसर सिम्टमहरू छ भनेपछि सर्जिकली रिमुभल माइट बी कन्सिडर्ड होइन। कस्मेटिक छ, प्रेसर सिम्टम छ, म्यालिग्नेन्सी छ, सिम्टोमेटिक छ भनेपछि चाहिँ रिमुभल हुन्छ। एसिम्टोमेटिक छ भनेपछि चाहिँ हामीले त्यसलाई रिमुभ गर्दैनौँ। डायग्नोस्टिक टुल त्यही हो, अल्ट्रासाउन्ड, सिटी, एमआरआई, थाइरोइड स्क्यान, यति हेल्प्स टु डायग्नोज एन्ड एसेस द एक्सटेन्ट एन्ड फङ्सन अफ द एक्टोपिक टिस्यू। हामीले यदि म्यालिग्नेन्स छ कि छैन भन्नको लागि चाहिँ फाइन निडल एस्पिरेसन गर्नुपर्छ। एन्ड इट क्यान डिटर्माइन इफ द टिस्यू इज बेनाइन अर म्यालिग्नेन्ट है। सो तिनवटा भयो, के भयो, एउटा चाहिँ लिङ्गुअल एबरेन्ट थाइरोइड होइन, एउटा चाहिँ लिङ्गुअल थाइरोइड, अर्को चाहिँ मिड लाइन अथवा थाइरोग्लोसल एक्टोपिक थाइरोइड होइन, मिडलाइन अथवा मिडियन थाइरोग्लोसल एक्टोपिक थाइरोइड, अर्को ल्याटरल एबरेन्ट थाइरोइड, अर्को चाहिँ स्ट्रुमा ओभ्यारी। अब यो स्ट्रुमा ओभ्यारीमा के हुन्छ त भन्दाखेरि वाट इज स्ट्रुमा ओभ्यारी? स्ट्रुमा ओभ्यारी भनेको इट इज अ रेयर ओभ्यारियन ट्युमर क्यारेक्टराइज विथ द प्रेजेन्स अफ थाइरोइड टिस्यू। ठिक छ। र त्यो थाइरोइड टिस्यू इट comprises more than 50% of the overall masses. Type of tumor, struma ovary is a specialized or monodermal teratoma of the ovary. So monodermal teratoma भनेको के हो? It is derived from only a single germ layer. Germ layer में के हुन्छ? ectoderm, mesoderm र endoderm. So it is developed from only endoderm. त्यही भएर चाहिँ यसको कम्पोजिसनमा थाइरोइड टिस्युज पाइन्छ। त्यही भएर यसलाई चाहिँ मोनोडर्मल टेराटोमा अफ द ओभ्यारी भनेर भनेको होइन। जस्ट फर सेक अफ नलेज अरू के हुन्छ टेराटोमा? एउटा हुन्छ म्याच्योर टेराटोमामा होइन, अर्को हुन्छ इम्याच्योर टेराटोमा, अर्को हुन्छ मिक्स्ड जर्म सेल ट्युमर। यसको बारेमा चाहिँ गाइनेमा पढौँला। अब यसको प्रोग्नोसिस, द प्रोग्नोसिस इज जेनरली गुड, स्पेसली इफ द ट्युमर इज डिटेक्टेड एन्ड ट्रिटेड अर्ली। ठिक छ। रेगुलर फलोअप इज इम्पोर्टेन्ट टु मोनिटर फर रिकरेन्स अफ अर एनी कम्प्लिकेसन। ओके, यसको ट्रिटमेन्टमा हामीले के पढ्यौँ? सर्जिकल रिमुभल इज द प्राइमरी ट्रिटमेन्ट। डिपेन्डिङ अन द साइज, लोकेसन एन्ड अदर क्यारेक्टरिस्टिक अफ द ट्युमर, दिस कुड मिन रिमुभिङ जस्ट द ट्युमर, द एफेक्टेड ओभरी अर बोथ ओभेरिज इज इन्डिकेटेड भनेपछि चाहिँ के गर्नुपर्छ यसको ट्रिटमेन्टमा? यु सुड रिमुभ जस्ट द ट्युमर अर द एफेक्टेड ओभेरी अर इन सम केस बोथ द ओभेरिज है। यसको म्यालिग्नेन्ट पोटेन्सियल
यसको पनि के छ त भन्दाखेरि मोस्ट केसेस अफ स्ट्रुमा ओभेरी आर बेनाइन, अल्दो इट्स अ रेयर ओभेरियन ट्युमर स्ट्रुमा ओभेरी, तर यो बेनाइन हुन्छ। अ स्मल पर्सेन्टेज क्यान बिकम मालिग्नेन्ट होइन। इफ मालिग्नेन्ट ट्रान्सफर्मेसन इज सस्पेक्टेड, फर्दर ट्रिटमेन्ट इन्क्लुडिङ मोर एक्सटेन्सिभ सर्जरी अथवा रेडियो आयोडिन थेरापी सुड बी इन्डिकेटेड होइन। एक्सटेन्सिभ सर्जरी होइन, रिमुभ गरिदिने ट्युमरले ओभेरी अथवा बोथ ओभेरीलाई होइन, इट माइट बी निडेड। ठिक छ। मोनोडर्मल टेराटोमालाई स्पेसलाइज टेराटोमा पनि भन्न सकिन्छ है त, नचुक्किनु।